यसको x कम्पोनेन्ट र y कम्पोनेन्ट निकाल्दाखेरि फर्स्टमा मैले के भने थियो त भन्दाखेरि जस्तै ल म सजिलो तरिका भनिदिन्छु एउटा फेरि हिजोको जस्तो एकछिन जस्तै कहाँ यो एकछिन जस्तै यो यहाँबाट यहाँ गइरहेछ हैन यहाँबाट यहाँ गइरहेछ भन्दाखेरि यो डाइरेक्सनमा गइरहेछ त्यो देखाइरहेछ त्यो पिक्चरले देखाइरहेछ हैन अब यहाँबाट यहाँ जानलाई जस्तै यो लामबाट जानु पर्यो भने चाहिँ यहाँबाट यहाँसम्म गयो अनि यहाँबाट यहाँसम्म गयो भनेपछि यता ए बाट बी सम्म जानलाई यो बाटो जानु पर्यो अनि यो बाटो जानु पर्यो अनि राइट गयो भने चाहिँ प्लस हुन्छ माथि गयो भने प्लस हुन्छ त्यसैले यो 4 स्टेप गएको छ 4 स्टेप यो 3 स्टेप गएको छ हैन अब माथितिर गएको छ भन्दाखेरि यो प्लस भइहाल्यो यो राइट गएको छ भने प्लस भइहाल्यो त्यसैले यसको x कम्पोनेन्ट y कम्पोनेन्ट के हुन्छ त x कम्पोनेन्ट भनेर लेख्ने भने थियो x कम्पोनेन्ट है लेख आफै अनि y कम्पोनेन्ट भनेर लेख्ने अनि ब्र्याकेट क्लोज यसरी दिने हो ओपन गर्ने हैन फेरि यसमा x कम्पोनेन्ट भनेको चाहिँ हाम्रो तलपट्टिको हुन्छ 4 अनि y कम्पोनेन्ट भनेको यो माथिपट्टिको 3 हुन्छ यसरी 4,3 यो 4 3 हुन्छ भेक्टरलाई चाहिँ यसरी लेख्छ यो 4,3 यसरी लेख्ने हैन अनि 4/3 पनि लेख्ने हैन यतिको छोड्दिने यो ओपन हैन है यो यतिको छोड्दिने अनि त्यस्तै यो c बाट b सम्म जानलाई y को 2 x को 3 x को 2 हो अनि y को 3 अब c बाट d सम्म जानलाई यहाँदेखि यहाँसम्म जानु पर्यो अनि फेरि यहाँबाट यहाँ माथि जानु पर्यो हैन लामो बाटो लङ कट बाटो भनौँ न अब x एक्सिसमा 2 स्टेप गएको छ 2 स्टेप अनि y एक्सिसमा 3 स्टेप गएको छ 1 2 3 हैन यसरी गर्ने हो यो भन्दाखेरि यो कति भयो त यो यसको आन्सर चाहिँ 2 y2 3 x x चाहिँ 2 y चाहिँ 3 x चाहिँ राइट साइडमा गइरहेछ त्यसैले पोजिटिभ अनि y चाहिँ माथि गइरहेछ त्यही भएर पोजिटिभ बुझ्यो भनेको ल म फेरि एकचोटि भन्छु यतातिर जस्तै ल यो q बाट p सम्म जानु पर्यो हैन q बाट p सम्म जानलाई पहिला सुरु तल झर्नु पर्यो अनि लेफ्ट साइड जानु पर्यो हैन लामोबाट जानलाई तल झर्नु पर्यो पहिला सुरु अनि लेफ्ट साइड जानु पर्यो अनि p सम्म पुग्छ q बाट p सम्मको डिस्टेन्स यस्तो छ अब 3 स्टेप तल झरेर छ यो 3 स्टेप अनि 4 स्टेप 1 2 3 4 4 स्टेप चाहिँ लेफ्ट साइडमा गइरहेछ भन्दाखेरि लेफ्ट साइडमा x एक्सिसमा गयो भने चाहिँ यो माइनसमा हुन्छ अनि तलपट्टि झर्यो y भने चाहिँ यो पनि माइनस हुन्छ त्यसैले x कम्पोनेन्ट y कम्पोनेन्ट कति हुन्छ त यसको x कम्पोनेन्ट चाहिँ -4 र यो y कम्पोनेन्ट चाहिँ 3 के रे -3 हुन्छ दुवै माइनस हुन्छ अब यस्तो दियो अरे यस्तो दियो भने चाहिँ यो x कम्पोनेन्ट चाहिँ के हुन्छ त के रे x कम्पोनेन्ट चाहिँ कति छ त्यो हुन्छ अनि y कम्पोनेन्ट चाहिँ 0 हुन्छ यसमा यो माथि तल कहीँ पनि गएको छैन लेफ्ट राइट मात्र गएको छ भने चाहिँ x कम्पोनेन्ट मात्र हुन्छ y कम्पोनेन्ट हुँदैन यसमा तल माथि कहीँ गएको छ त यो यसरी ठाडो दिएको छ त छैन नि हैन ठाडो कहीँ पनि छैन यसरी तेर्सो पनि छैन सिधा छ x एक्सिसमै छ त्यही भएर x एक्सिसमा y 0 हुन्छ भनेर मैले अस्ति पनि भनेको थिएँ अब त्यो हेरौँ भन्दाखेरि x एक्सिसमा y 0 भन्दाखेरि y कम्पोनेन्ट 0 y कम्पोनेन्ट 0 भनेपछि यो 0 भइहाल्यो तलपट्टिको अनि माथिपट्टि के लेख्ने त भन्दाखेरि x मा कति गइरहेछ त 1 2 3 4 5 6 7 7 स्टेप x एक्सिसमा गइरहेछ भन्दाखेरि लेफ्ट गइरहेछ कि राइट गइरहेछ त लेफ्ट तिर गइरहेछ भन्दाखेरि लेफ्ट जाँदाखेरि माइनस हुन्छ लेफ्ट भनेको माइनस x एक्सिसमा लेफ्ट हिजो भनिसकेको थियो x एक्सिसमा लेफ्ट भनेको माइनस हो लेफ्टमा माइनस हुन्छ अनि राइटमा प्लस हुन्छ पोजिटिभ हुन्छ अनि y एक्सिसमा चाहिँ के रे डाउन चाहिँ नेगेटिभ डाउन गयो भने चाहिँ
नेगेटिभ हुन्छ अनि अप गयो भने चाहिँ पोजिटिभ हुन्छ भने चाहिँ अन्त यो फर्मुला चाहिँ मेन सम्झिनु पर्ने यसमा यसमा अप डाउन कहीँ गएको छ त डी मा छैन अब लेफ्ट गएको छ एक्स एक्सिसमा त्यसैले कति स्टेप गएको छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ -7, 0 अब कहीँ पनि गएको छैन तलमाथि गएको छैन भने 0 हुन्छ वाइ एक्सिस अब ई नम्बरको हेरौँ ई नम्बरको चाहिँ डाउन गइरहेछ डाउन गइरहेछ भन्दाखेरि वाइ चाहिँ नेगेटिभ हुन्छ तर कति स्टेप 1 2 3 4 4 स्टेप डाउन छ भन्दाखेरि -4 भयो वाइमा चाहिँ अब एक्स तिर गएको छैन तलमा के अरे राइट लेफ्ट कहीँ गएको छ त्यो लाइन छैन त्यही भएर यो 0 हुन्छ एक्स चाहिँ 0 यो वाइ एक्सिसमा छ त्यसैले एक्स चाहिँ 0 हुन्छ एक्स कम्पोनेन्ट 0 त्यसैले 0 कमा के अरे 0 -4 हुन्छ यसको भेक्टर चाहिँ कम्पोनेन्ट अफ भेक्टर अनि त्यस्तै यो केबाट एलसम्म जानको लागि पहिला सुरु केबाट यहाँतिर तल आउनु पर्यो अनि त्यस्तै एलसम्म राइटमा जानु पर्यो हैन केबाट एलसम्म जानको लागि चाहिँ यहाँ तल झर्नु पर्यो पहिला सुरु अनि राइटमा जानु पर्यो भन्दाखेरि तल झर्ने भनेको के त डाउन आउने वाइ चाहिँ नेगेटिभ हुन्छ यो नेगेटिभ हुन्छ वाइ चाहिँ कति स्टेप 1 2 3 4 4 स्टेप चाहिँ नेगेटिभ अनि राइटमा गइरहेछ एक्स 1 2 3 4 4 स्टेप राइटमा गइरहेछ यो चाहिँ +4 हुन्छ भन्दाखेरि यसको एक्स एक्सिस र वाइ एक्सिसमा भएको नम्बरहरू देख्ने अब एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट फर्ममा एक्स कम्पोनेन्ट चाहिँ कति हुन्छ त 4 हुन्छ पोजिटिभ 4 अनि वाइ कम्पोनेन्ट चाहिँ नेगेटिभ 4 -4 4 -4 हुन्छ बुझ्यो ल यसरी यो पिक्चरको फर्ममा दियो भने चाहिँ लेख्न सक्नु पर्यो ल मैले यो मेटाइदिएँ यो चाहिँ दियो भने गर्न जान्नु पर्यो अब त्यस्तै जी नम्बरको एस नम्बरको हेरौँ न जी नम्बरको सबै गऱ्यो भने बुझिन्छ ल जस्तै यमबाट यनसम्म गइरहेछ अब यमबाट डाउन गयो पहिला सुरु 2 स्टेप अनि राइट गयो भने चाहिँ यमबाटै यन पुग्छ हैन अब डाउन कति गयो त डाउन भनेको वाइ एक्सिसमा कति गयो त 2 स्टेप डाउन छ अनि राइटमा चाहिँ राइटमा भन्दाखेरि एक्स एक्सिसमा चाहिँ 4 स्टेप गइरहेछ 4 स्टेप 1 2 3 4 त्यसैले यो राइटमा गइरहेछ भन्दाखेरि यो पोजिटिभ हुन्छ यो प्लसमै हुन्छ अनि यो डाउन गइरहेछ भन्दाखेरि यो वाइ चाहिँ नेगेटिभ हुन्छ यो रुल अनुसार गर्ने है भन्दाखेरि हाम्रो एक्स पहिला लेख्ने तलपट्टिको पहिला लेख्ने यो +4 अनि यो माथिपट्टिको चाहिँ वाइ पट्टिको यसरी हुन्छ एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट इक्वल्स टु यो +4 -2 हुन्छ अब प्लस नलेख्ने के फरक पर्दैन 4 मात्रै 4 -2 मात्र लेख्या हुन्छ अब त्यस्तै यस नम्बरको हेरौँ अब यस नम्बरको चाहिँ यो एरो दिन बिर्स्यो होला यो यसरी हुन्छ एक स्टेप चाहिँ जस्तै ओबाट पीसम्म जानुको लागि राइट जानु पर्यो अनि माथि जानु पर्यो राइट जानु पर्यो माथि जानु पर्यो भन्दाखेरि एक स्टेप चाहिँ राइट गइरहेछ अनि एक स्टेप माथि गइरहेछ भन्दाखेरि राइट गयो भने +1 हुन्छ अनि माथि गयो भने +1 हुन्छ राइट गयो भने +1 चाहिँ के हुन्छ त एक्स कोअर्डिनेट के अरे एक्स कम्पोनेन्ट हुन्छ भने माथितिर गयो भने अप गयो भने चाहिँ वाइ कम्पोनेन्ट पोजिटिभ हुन्छ भन्दाखेरि +1 +1 हुन्छ भन्दाखेरि 1 1 +1 +1 अनि ल 1 1 चाहिँ हाम्रो एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट हुन्छ अनि त्यसै आई नम्बरको चाहिँ के हुन्छ त यो यसमा जस्तै एक्स र वाइ देखाइदिनु त यो वाइ एक्सिस भयो यो एक्स एक्सिस भयो एक्स एक्सिस भनेको यसरी हुन्छ यो एक्स एक्सिसमा मात्र गइरहेछ वाइमा छोएकै छैन भन्दाखेरि वाइ चाहिँ 0 हुन्छ यसको वाइ कम्पोनेन्ट 0 अनि एक्स एक्सिसमा लेफ्टतिर गइरहेछ लेफ्ट भनेको माइनस हुन्छ माइनसमा आउँछ कति आउँछ त कति स्टेप छ त 1 2 3 4 5 6 स्टेप लेफ्टतिर गइरहेछ त्यही भएर -6 0 हुन्छ यसको एक्स कम्पोनेन्ट -6 वाइ कम्पोनेन्ट 0 त्यसैले यसरी -6 0 चाहिँ एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट इक्वल्स टु यसरी लेख्ने
यति हाम्रो एन्सर लेख्ने तरिका मैले अघि भर्खर पनि सिकाएको थिएँ अहिले पनि भन्छे है ल यो यति नै हो अब त्यस्तै रिप्रेजेन्ट द फलोइङ भेक्टर्स इन अ ग्राफ भने चाहिँ अब यसको उल्टो काम गर्ने ग्राफमा चाहिँ प्लट गर्ने रे अब यो यसरी बनाइरहेछ भने चाहिँ यो उल्टो काम गर्ने अब 4 स्टेप एक्स एक्सिसमा जस्तै अब ग्राफ बनाउन नि त्यो अहिलेको म्याप त काम गर्छ यसलाई जस्तै मैले के भने त एक्समा चाहिँ पोजिटिभ कहिले हुन्छ त राइटमा जाँदाखेरि पोजिटिभ हुन्छ राइट एक्स एक्सिसमा राइटमा जाँदाखेरि पोजिटिभ हुन्छ अनि लेफ्टमा जाँदाखेरि नेगेटिभ हुन्छ भने हैन अनि त्यस्तै वाइ एक्सिसमा अप जाँदाखेरि पोजिटिभ हुन्छ अनि डाउन जाँदाखेरि नेगेटिभ हुन्छ भने हैन अब यो पोजिटिभ छ यो पनि पोजिटिभ छ पोजिटिभ भनेको प्लसमा छ 4 प्लस 4 नै छ यो प्लस 3 नै छ भन्दाखेरि एक्समा चाहिँ एक्स एक्सिसमा 4 स्टेप जानु पर्यो प्लसमा अनि राइटमा जानु पर्यो प्लस भनेको राइटमा जानु पर्यो हैन अनि यो वाइ एक्सिसमा 3 स्टेप जानु पर्यो 3 स्टेप प्लसमा भनेको अप जानु पर्यो राइट अप भन्दाखेरि राइट चाहिँ कति स्टेप 4 स्टेप राइट अनि 3 स्टेप चाहिँ अप जानु पर्यो भनेको यसरी गर्दाखेरि यहाँबाट यहाँसम्म यसरी हुन्छ हैन अब त्यो बक्सा बनाएर गर्ने यो चाहिँ यसरी हुन्छ हुन चाहिँ हैन अब ए बी भेक्टर यसरी बनाउने हो भने चाहिँ अब 4 स्टेप बनाउनको लागि चाहिँ यसरी एक्स एक्सिसमा 4 वटा बनाउनु पर्यो यसरी 1 2 3 4 अनि वाइ एक्सिसमा चाहिँ 3 वटा 1 2 3 ल यो बक्सा चाहिँ 3 स्टेप माथि जानु पर्यो अनि 4 स्टेप चाहिँ राइट जानु पर्यो 4 स्टेप राइट अनि 3 स्टेप माथि यसरी बनाउने हो यो अब त्यस्तै सेम नै हो अघि गरे जस्तै यो -5 3 को एउटा बनाइदिन्छ अनि आफै गरे सबै -5 3 भनेको चाहिँ एक्स एक्सिसमा चाहिँ 5 स्टेप लेफ्ट पहिला सुरु 5 स्टेप यो लेफ्ट राइट भन्दा नि पहिला बक्सा बनाउने जस्तै एक्स एक्सिसमा चाहिँ 5 स्टेप हुनु पर्यो 5 वटा बट्टा हुनु पर्यो वाइ मा चाहिँ 3 स्टेप सम्म जानु पर्यो 3 खुट्कीलाई चाहिँ यो वाइ एक्सिसमा अनि एक्स एक्सिसमा 5 स्टेप हुनु पर्यो 5 वटा बट्टा चाहिँ हुनु पर्यो 1 2 3 4 5 1 2 3 4 5 वटा बक्सा चाहिँ एक्स एक्सिसमा छ अनि वाइ एक्सिसमा 3 वटा बट्टा छ 1 2 3 हैन अब 5 स्टेप अब -5 भन्दाखेरि एक्स एक्सिसमा चाहिँ डाउन हुन्छ के रे लेफ्ट साइडमा जान्छ लेफ्ट साइडमा भन्दाखेरि अनि वाइ एक्सिसमा चाहिँ 3 स्टेप अप गइरहेछ अरे भन्दाखेरि कस्तो हो त वाइ एक्सिसमा 3 स्टेप अप गइरहेछ अनि एक्स एक्सिसमा चाहिँ लेफ्ट साइडतिर जान्छ अरे भन्दाखेरि यस्तो हुन्छ वाइ एक्सिस चाहिँ यस्तरी चाहिँ हुन्छ अनि वाइ चाहिँ माथिपट्टि गइरहेछ एक्स चाहिँ लेफ्टतिर गइरहेछ जस्तै एक्स चाहिँ -5 भन्दाखेरि लेफ्टतिर जान्छ 5 स्टेप लेफ्ट अनि वाइ चाहिँ अप गइरहेछ वाइ चाहिँ अप कति त 3 स्टेप माथि गइरहेछ भन्दाखेरि यहाँबाट यहाँ जाँदाखेरि चाहिँ यो पिक्यू भेक्टर चाहिँ बन्छ पी चाहिँ यो भयो अनि क्यू चाहिँ यो भयो यसको पीबाट क्यूसम्म जानुको लागि चाहिँ यहाँबाट यहाँ जानु पर्यो लेफ्ट जानु पर्यो अनि यहाँबाट यहाँ 3 स्टेप जानु पर्यो भनेको यो पिक्चरको अब उल्टो काम मात्र गरेको खासै केही छैन यसको यो पनि सेम भइहाल्यो यो यिनीहरू सबै ट्राई गर आफै कपमा गरेको होला तिमीहरूले अब फाइन्ड द फलोइङ भेक्टर्स एन्ड देयर म्याग्निट्युड अब 4 नम्बर हेरौँ यो गरिदिनु पर्छ कुनै एउटा के छ कन्फ्युजन नहीं है ल ठीक है मगर ल फाइन्ड द
फलोइङ भेक्टर्स एन्ड देयर म्याग्निट्युड भने अब मैले क्लियर गर्दै अब यसको लागि चाहिँ भेक्टर्स एन्ड देयर म्याग्निट्युड भेक्टर्स भनेको चाहिँ x कम्पोनेन्ट र y कम्पोनेन्ट निकाल भनेको छ अनि त्यस्तै त्यसको म्याग्निट्युड पनि निकाल भनेको छ त्यसको फर्मुला चाहिँ लेख्दिनु म x कम्पोनेन्ट निकाल्ने फर्मुला चाहिँ x कम्पोनेन्ट निकाल्ने फर्मुला है x कम्पोनेन्ट इक्वल्स टु हाम्रो x2 minus x1 हुन्छ x2 minus x1 हुन्छ x कम्पोनेन्ट भनेको अनि y कम्पोनेन्ट निकाल्ने फर्मुला चाहिँ हाम्रो सेम डिस्टेन्सको फर्मुला जस्तै हो y2 minus y1 x2 minus x1 हुन्छ x2 minus x1 अनि y2 minus y1 x कम्पोनेन्ट y कम्पोनेन्ट भनेको यति हो अब x कम्पोनेन्ट अब मेन फर्मुला चाहिँ x कम्पोनेन्ट अनि y कम्पोनेन्ट त्यो भनेको चाहिँ हाम्रो इक्वल्स यसरी x2 minus x1 अनि y2 minus y1 यसरी गरे नि हुन्छ ल यो यही सजिलो होला यो चाहिँ मेन फर्मुला भयो सम्झिनु पर्ने फर्मुला x कम्पोनेन्ट y कम्पोनेन्ट अनि x2 minus x1 y2 minus y1 अपन हैन है यो दिके खाली हो भेक्टरमा यसरी खाली नै छोडिन्छ अपन राख्दैन अब यो pq भेक्टरको मोडुलस भनेको चाहिँ हाम्रो म्याग्निट्युड हुन्छ म्याग्निट्युड अफ अब त्यस्तै फर्मुला चाहिँ म्याग्निट्युड अफ pq म्याग्निट्युड अफ भेक्टर भनौँ न म्याग्निट्युड अफ भेक्टर यसको फर्मुला चाहिँ दुई थरी छ एउटा चाहिँ इक्वल्स रुट ओभर x कम्पोनेन्टको स्क्वायर x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर हुन्छ होल स्क्वायर अनि अर्को थरी चाहिँ हाम्रो त्यही डिस्टेन्सकै फर्मुला x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर हुन्छ दुई थरी छ भने मैले हैन म्याग्निट्युड अफ भेक्टर इक्वल्स x कम्पोनेन्ट स्क्वायर प्लस y कम्पोनेन्ट स्क्वायर यो x कम्पोनेन्ट भनेको x2 minus x1 हो त्यही लेखा हो अनि त्यस्तै y कम्पोनेन्ट भनेको चाहिँ y2 minus y1 हो अनि त्यो गर्दाखेरि हाम्रो डिस्टेन्सको फर्मुला जस्तै बन्छ अनि म्याग्निट्युड अफ भेक्टरलाई चाहिँ मोडुलसमा डिफाइन देखिन्छ है जस्तै अब pq भेक्टरको म्याग्निट्युड निकाल्न छ भने चाहिँ pq भेक्टर माथिपट्टि अनि यसरी साइडमा यसरी मोडुलस लेखिन्छ है यस्तो जस्तै ab लेखा छ त्यसको भेक्टर छ मोडुलस भनेको चाहिँ यो साइडमा यसरी धर्को दियो भने चाहिँ मोडुलस यो मोडुलसको अर्थ चाहिँ त्यो सधैँ पोजिटिभ हुन्छ भनेको यो ab चाहिँ पोजिटिभमा हुन्छ यो सधैँ पोजिटिभ नै आउँछ किनकि स्क्वायर नम्बर छ अनि दुवैको स्क्वायर छ अनि प्लस नै छ भन्दाखेरि सधैँ पोजिटिभ आउँछ यो पोजिटिभ भनेको प्लसमा यति चाहिँ बुझ्नु पर्यो मोडुलस भनेको त्यो अब यो गर्न सकिन्छ अब pq भेक्टर which displaces point p 7,8 to the point q -1,4 भनेछ अब यो गर्नको लागि चाहिँ पहिला सुरु यो p 7,8 लाई चाहिँ x1 y1 मान्ने अनि q -1,4 लाई चाहिँ x2 y2 सपोज गर्ने मान्ने हामीले अब हियर p अब p हाम्रो के छ त 7,8 छ 7,8 इक्वल्स x1, y1 अनि q चाहिँ -1,4 छ त्यसलाई हामीले x2 y2 सपोज गर्ने अब हाम्रो के निकाल्नु भनेको छ फाइन्ड द फलोइङ भेक्टर्स एन्ड देयर म्याग्निट्युड अब भेक्टर्स निकाल भनेको अर्थ हाम्रो x कम्पोनेन्ट र y कम्पोनेन्ट निकाल भनेको x कम्पोनेन्ट therefore अब हाम्रो पहिला सुरु x कम्पोनेन्ट हैन नि हाम्रो therefore pq भेक्टर इक्वल्स x कम्पोनेन्ट हैन अनि y कम्पोनेन्ट हैन लेख्ने कम्पोनेन्ट पुरै लेख्ने मैले थोरै लेखेको छु कम्पोनेन्ट लेख्ने इक्वल्स अब हाम्रो pq भेक्टर इक्वल्स टु x कम्पोनेन्ट y कम्पोनेन्ट भन्यो अब त्यो x कम्पोनेन्ट भनेको के हो त
हाम्रो x2 minus x1 y2 minus y1 हो x2 minus x1 y2 minus y1 हो इक्वल्स हाम्रो x2 minus x1 भनेको के छ त x2 भनेको -1 छ -1 minus यो फर्मुलाको अनि x1 भनेको 7 छ -1 minus 7 अनि y2 minus y1 भनेको के छ त y2 भनेको 4 अनि minus y1 भनेको के छ 8 छ 4 minus 8 अब यो -1 minus 7 भनेको कति हुन्छ त -1 minus 7 भनेको -8 हुन्छ माइनस माइनस छ त्यसैले एड हुन्छ माइनसमै आन्सर आउँछ तर अब यो सानो नम्बरबाट ठुलो नम्बर घटाएको छ माइनसमै आन्सर आउँछ 8 minus 4 भनेको 4 अब -8 4 चाहिँ हाम्रो एउटा आन्सर भयो अर्को थरी पनि निकाल्नु छ फेरि अर्को के निकाल्नु छ त हामीलाई एन्ड देयर म्याग्निट्युड म्याग्निट्युड पनि निकाल्नु छ म्याग्निट्युड अफ भेक्टर भन्नाले अल्सो पीक्यू भेक्टरको मोडुलस निकाल्ने पीक्यू भेक्टरको मोडुलस इक्वल्स हाम्रो रुट ओभर ल हाम्रो यो x कम्पोनेन्ट y कम्पोनेन्ट निस्किसक्यो यो अब निस्किसक्यो भन्दाखेरि हाम्रो x कम्पोनेन्ट को होल स्क्वायर प्लस y कम्पोनेन्ट को होल स्क्वायर त्यसको होल रुट भनेको चाहिँ त्यसको म्याग्निट्युड हुन्छ त्यसैले देयरफोर pq भेक्टर मोडुलस इक्वल्स टु म्याग्निट्युड अफ भेक्टर यो अल्सो म्याग्निट्युड अफ भेक्टर ल म्याग्निट्युड अफ भेक्टर भनेर लेखा हैन अनि pq भेक्टर को मोडुलस इक्वल्स x कम्पोनेन्ट को स्क्वायर x कम्पोनेन्ट को स्क्वायर प्लस y कम्पोनेन्ट को स्क्वायर स्क्वायर गर्न सकिन्छ अनि त्यसै हाम्रो x कम्पोनेन्ट भने कति निस्केको थियो -8 को स्क्वायर अनि प्लस y कम्पोनेन्ट भने के छ -4 को स्क्वायर -4 को स्क्वायर -8 को स्क्वायर भन्दाखेरि कति हुन्छ त 8 8 जा 64 यो माइनस माइनस प्लसमा आउँछ 64 प्लसमा हुन्छ त्यसैले प्लस 4 स्क्वायर भन्दाखेरि 4 4 जा 16 ल 16 प्लस 64 कति आउँछ यो चाहिँ हाम्रो आन्सर हुन्छ 6 7 8 9 10 भन्दाखेरि यो 1 7 8 80 आउँछ ल हाम्रो 80 को रुट चाहिँ 80 युनिट चाहिँ के भयो त हाम्रो आन्सर भयो म्याग्निट्युड देयरफोर म्याग्निट्युड अफ भेक्टर pq इज इक्वल्स टु यो भनेर लेख्नु हुन्छ लास्टमा कि त यहाँ लेखिहाल्यो हामीले सक्यो यति गर्ने हो अनि हाम्रो काम सक्यो बुझ्यो फेरि एकचोटि भनिदिन्छु म यो फर्स्ट देखि हाम्रो फर्मुला चाहिँ यस्तो छ x कम्पोनेन्ट भनेको चाहिँ x2 minus x1 हुन्छ y कम्पोनेन्ट चाहिँ y2 minus y1 हुन्छ हाम्रो सेम डिस्टेन्सको फर्मुला जस्तै हो x कम्पोनेन्ट भनेको चाहिँ x2 minus x1 y कम्पोनेन्ट y2 minus y1 यसलाई भेक्टर पनि भन्छ यो भेक्टरको कम्पोनेन्ट x कम्पोनेन्ट y कम्पोनेन्टलाई चाहिँ भेक्टर पनि भन्छ है भेक्टर जस्तै भेक्टर अब pq हुन सक्छ xy हुन सक्छ जे पनि हुन सक्छ अब त्यसको मोडुलस भनेको चाहिँ त्यसको म्याग्निट्युड भन्छ म्याग्निट्युड भनेको चाहिँ त्यसको भ्यालु त्यो भ्यालु निकाल्नलाई चाहिँ हाम्रो फर्मुला चाहिँ दुई थरी x कम्पोनेन्टको होल स्क्वायर प्लस y कम्पोनेन्टको होल स्क्वायर त्यसको होल रुट अनि अर्को फर्मुला छ x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर त्यसको होल रुट यो भनेको डिस्टेन्स फर्मुला हामीले पढेको छ डिस्टेन्सको फर्मुला जस्तै हो अब pq भेक्टरको मोडुलसको फर्मुला पनि त्यही हो pq भेक्टरको मोडुलस अर ab भेक्टर जे भन्नु हैन जुन चाहिँ भेक्टरको मोडुलसको फर्मुला चाहिँ यो हो अब त्यही फर्मुला लाग्यो त्यसको लागि फर्स्टमा इनिशियल पोइन्ट p 7,8 लाई चाहिँ x1 y1 मानेको छ अनि q -1,4 टर्मिनल पोइन्टलाई चाहिँ यो x2 y2 मान्ने अनि pq भेक्टर निकाल्नु छ हामीलाई यो pq भेक्टर अनि pq भेक्टर निकाल्नको लागि चाहिँ त्यो फर्मुला छ x कम्पोनेन्ट y कम्पोनेन्ट भन्ने फर्मुला छ x कम्पोनेन्ट भनेको x2 minus x1 अनि y कम्पोनेन्ट भनेको चाहिँ y2 minus y1 अनि त्यसमा भ्यालु पुट गरेर हामीले सल्भ गरेर निकालेको यो यति अनि त्यस्तै म्याग्निट्युडको फर्मुला यहाँ छ यो लाए पनि हुन्छ आइदर यो लाए पनि हुन्छ कि त यो लाए पनि हुन्छ अब मैले यो सजिलोको लागि यो माथिको लगाइदियो किनकि हामीले यो x कम्पोनेन्ट y कम्पोनेन्ट निकाल्छ त्यही भएर
अब x कम्पोनेन्ट -8 छ, y कम्पोनेन्ट -4 छ। त्यसैले यो माथिको फर्मुला लाग्यो। त्यो फर्मुला लाउँदाखेरि x कम्पोनेन्टको भ्यालु -8 अनि y कम्पोनेन्टको भ्यालु -4 अनि त्यसको स्क्वायर भनेको पोजिटिभ नै आउँछ। 8 × 64 अनि 4 × 16 64 + 16 80 हाम्रो यसरी एन्सर आएको है। ल यो यस्तो तरिकाले यो 4 नम्बरको पुरै गर्न सकिन्छ है। ल यो मैले भनिदिहालेँ, यो 4 नम्बरको पुरै त्यस्तै छ, सेम नै छ सबै, केही फरक छैन। यो AB vector which displaces the point A -2, 3 to the point B 3, 1 भनेको छ। अब यो इनिसियल पोइन्ट यो भयो, x1 y1 मान्ने, यो टर्मिनल पोइन्ट x2 y2 मान्ने। अनि त्यसै अब सी भेक्टर दिएको छ। अब यसमा यो के लेख्ने भने मात्र कन्फ्युज हुने हो। सी भेक्टर भनेको छ यो x1 y1 इनिसियल पोइन्ट छ, यो x2 y2 मान्ने। अनि भेक्टर सी भनेर लेख्ने, भेक्टर सी इक्वल्स टु x2 - x1 y2 - y1 लेखेर यो सल्भ गर्ने भेक्टर कति आउँछ त्यो। अनि सी भेक्टरको मोडुलस लेख्ने, मोडुलस लेख्दाखेरि अफ भेक्टर चाहिँ यसरी लेख्ने हो। जस्तै एबी भेक्टरको मोडुलस अघि नै लेखे जस्तै एबी भेक्टर अर पीक्यू भेक्टरको मोडुलस यसरी लेखे जस्तै यो सी भेक्टरको मोडुलस चाहिँ म्याग्निट्युड अफ भेक्टर इक्वल्स टु सी भेक्टर इक्वल्स टु यो अब x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर को होल रुट गर्ने कि अब x कम्पोनेन्ट को होल स्क्वायर प्लस y कम्पोनेन्ट को होल स्क्वायर को होल रुट गर्ने, त्यो सेम फर्मुला नै लगाउने हो। यो DE सबै सेम हो, यो गरेर आफै थाहा हुन्छ। अब त्यस्तै 5 नम्बरको if the coordinates of the point A, B, C and D are 4, 2, 4, 7, -2 अनि -2, -3 and -5, 3 then find the following vectors and their magnitude भनेको छ। अब यसमा दिएको के छ त भन्दाखेरि A, B, C, D को यो कोअर्डिनेटहरु दिएको छ। जस्तै A को रेस्पेक्टिभली दिएको छ, यो रेस्पेक्टिभली भन्दाखेरि यहाँबाट यो फर्स्टमा दिएको छ, B चाहिँ सेकेन्डमा दिएको छ, C चाहिँ थर्डमा दिएको छ, D चाहिँ फोर्थमा दिएको छ भनेको। अब A को चाहिँ 4, -2 छ हैन, A भनेको 4, 2 छ अनि B भनेको हाम्रो के छ 7, -2 छ, C भनेको के छ त C भनेको चाहिँ हाम्रो -2, -3 छ, -2, -3 छ। त्यस्तै D भनेको चाहिँ 5, 3 छ, के अरे -5, 3 ल यति छ। अब हामीलाई AB भेक्टर निकाल्छ। अब के भेक्टर निकाल्यो भने चाहिँ त्यो अनुसार x1 y1 x2 y2 मानेर गर्ने है हामीले। जस्तै AB भेक्टर छ भने चाहिँ के गर्नु पर्यो त, अब यसमा के भनेको चाहिँ पहिला क्वेशन नै पढाउन। इफ द कोअर्डिनेट्स अफ द पोइन्ट ABCD आर यो भनेको छ देन फाइन्ड द फलोइङ भेक्टर्स एन्ड देयर म्याग्निट्युड। अब त्यही कुरा गरेर चाहिँ भेक्टर पनि पत्ता लगाउनु पर्यो अनि त्यसको म्याग्निट्युड पनि निकाल्नु पर्यो। अब यो जस्तै सेम हो। जस्तै AB निकाल्नु छ अरे मानौ, ल AB भन्दा नि अब फर्स्टको AB भन्दा नि मानौ यो DB निकाल्नु छ अरे, ल DB निकाल्नु छ अरे, लास्टकै गरिन्छ। अब DB को लागि पहिला सुरु D लाई, D भनेको -5, 3 छ, D लाई चाहिँ x1 y1 मान्नु पर्यो, x1, y1 अनि B लाई चाहिँ x2 y2 मान्नु पर्यो। B भनेको के छ यहाँ 7, -2 छ, यसलाई चाहिँ x2 y2 मान्नु पर्यो। अब त्यति गरिसकेपछि हामीलाई DB भेक्टर चाहिन्छ। Therefore DB भेक्टर इक्वल्स त्यो भनेको x कम्पोनेन्ट y कम्पोनेन्ट भनेको चाहिँ x2 - x1 y2 - y1 हुन्छ। इक्वल्स हाम्रो डाइरेक्ट फर्मुला लेख्दिए मैले x2 - x1 y2 - y1 यसरी लेखे नि हुन्छ। अब x2 - x1 भनेको कति त, x2 भनेको 7 - -5, ल 7 - -5 भनेको चाहिँ 7 + 5 हुन्छ, माइनस यो फर्मुलाको अनि फेरि -5 छ, त्यसैले +5 लेख्दिए डाइरेक्टली मैले। अनि y2 - y1 भनेको चाहिँ -2 अनि के रे -3, -2 -3 किनकि यो माइनसमा छैन त्यही भएर यो फर्मुलाको माइनसमा लेख्यो। अनि हाम्रो एन्सर कति त
7 + 5 भनेको 12 अनि यो -2 -3 भनेको चाहिँ माइनस माइनस माइनसमै आन्सर आउँछ अनि यो एड हुन्छ 2 + 3 5 अब 12 - 5 चाहिँ हाम्रो dv भेक्टर भयो अनि त्यसको म्याग्निट्युड पनि निकाल्नु फेरि अब म्याग्निट्युड अफ dv भेक्टर magnitude of also magnitude of dv vector that is के त dv vector को मोडुलस इक्वल्स कति हुन्छ x component को होल स्क्वायर ल x component को होल स्क्वायर प्लस y component को होल स्क्वायर अघि गरे जस्तै सेम होल स्क्वायर हैन रुट ओभर अब x component भनेको कति छ त कति 12 छ x भनेको 12 छ त्यसको होल स्क्वायर प्लस y component भनेको -5 छ -5 को नि होल स्क्वायर यो 12 होल स्क्वायर भनेको 144 हुन्छ 12 12 जा 144 प्लस यो 5 5 जा 25 हुन्छ यो माइनस इन्टु माइनस प्लस हुन्छ त्यसैले पोजिटिभ नै आउँछ है सधैँ त्यो सम्झिने स्क्वायर नम्बर भनेको सधैँ पोजिटिभ हुन्छ अनि 144 प्लस 25 भनेको 169 हुन्छ 169 भनेको 13 को स्क्वायर हो 13 को स्क्वायर को रुट भन्दाखेरि यो र यो कट हुन्छ 13 आउँछ 13 युनिट छ नि ल यति गरी चाहिँ हाम्रो काम सकिन्छ यस्तै तरिकाले यो यिनीहरु BA CA के दिएको छ यो सबै भेक्टरहरु निकाल्न सकिन्छ AB भेक्टरको लागि निकाल्न छ भने चाहिँ A र B लिने अनि A लाई चाहिँ x1 y1 B लाई x2 y2 मान्ने अनि यसै तरिकाले यो सेम गर्ने हो अनि त्यसै CA निकाल्न छ अरे भने चाहिँ C लाई चाहिँ x1 y1 मान्ने C लाई चाहिँ x1 y1 अनि A लाई चाहिँ x2 y2 मान्ने अनि गर्ने यस्तै यो उल्टो चाहिँ काम गर्ने हैन जे जुन अगाडि छ त्यो चाहिँ x1 y1 मान्ने जुन पछाडी छ x2 y2 मान्ने अनि यो D अगाडि छ भने x1 y1 मान्ने D को लाई अनि A अगाडि के रे A चाहिँ पछाडी छ भने चाहिँ यो x2 y2 मान्ने हो अगाडिको लागि x1 y1 अनि पछाडीको लागि x2 y2 है अब यो अगाडि पछाडी उल्टो पाल्टो गर्न थाल्यो भने चाहिँ यो आन्सर बिग्रिन्छ पुरै ल यसरी हाम्रो चाहिँ यो रिभिजन पनि कम्प्लिट हुन्छ है ल यति नै हो हाम्रो रिभिजन चाहिँ के छ भने चाहिँ सोध्दै हुन्छ भेक्टरको के छ सोध्नु पर्ने अब एक्जाम चाहिँ अब सर मलाई एक्जाम रुटिन चाहिँ पठाइदिनु मलाई थाहा छैन कुराहरु छ अब त्यो प्रिन्सिपल सरले पठाउनुहुन्छ अनि म पठाइदिन्छु सर एक्जाम अनलाइन तपाईले चाहिँ रुटिन किन नआयो त अब त्यो चाहिँ प्रिन्सिपल सरलाई नै सोध बनाउने प्रिन्सिपल सरले हो मलाई थाहा छैन अब मैले रुटिन बनाउनु भएको होला मलाई भन कस्तो गडबडी ह त यहाँ कस्तो गडबडी ल पढ्न थाल न जेस अर्को हप्ता एक्जाम हुन्छ त्यतिको कुरा रुटिन त हाल्छ नि ल बाइ बाइ सबैलाई ल अब प्र्याक्टिस गर सबै पढ्न पनि थाल कम्प्युटरको है त ल बाइ बाइ ल त बाइ बाइ